पहिला ढुङ्गा माटोको घर लगाइन्छ हामीले खासै बन्दरहरू बाँध्ने विषयमा त्यति ज्ञान थिएन। जब यो तालिम पायो हामीले तालिम पाएपछि ठाउँ ठाउँमा बन्दरहरू बाँध्ने 6-7 बन्धन बाँध्ने रोडहरू यसरी प्रयोग गर्ने गुड्डो तल फाड्ने आदि इत्यादि कुरा जति तालिमबाट हामीले सिक्यौँ त्यही सिपअनुसार हामीले अहिले भवनहरू निर्माण गरिरहेका छौँ। अहिले भन्दा त हामीले तालिम प्राप्त गरेपछि चाहिँ धेरै नै सिपहरू सिक्यो। त पहिले चाहिँ हामीले सिङ्गल के भन्छ रिङहरू हाल्थ्यो, अहिले चाहिँ डबल हाल्यो। अनि पहिला 12 को हाल्ने ठाउँमा अहिले 16 को हालिरहेको छ। अनि टाइपिङहरू पनि पहिले त 9x9 9-12 को हाल्थ्यो, अहिले त 9-12 को चाहिँ ठिक हुन्छ भनेर त्यो हालिरहेको छ। त्यतिखेर तालिममा सिकाउनु भएको जस्तो नै गरिरहेको छ। हामीले चाहिँ आकाश पाताल नै फरक भएको जस्तो भएको छ तालिम लिएपछि। मिस्त्रीलाई पहिला 600 रुपियाँ थियो भने हामीलाई पहिला 200 रुपियाँ 300 रुपियाँ त्यस्तै थियो। अहिले त अब मिस्त्री भएपछि त म त हजार खाइदिन्छु। पहिला के हम केलाम 2-4 पैसा नि कसरी पताउँथेन। अहिले चाहिँ मलाई मिस्त्री भएपछि जसले मलाई आइज मेरो काम गर्न म यति जेला दिन्छु भनेर मलाई बोलाउँछन्। मलाई हौसला यही बढेको छ। तालिम लिएपछि ममा चाहिँ एउटा एकदम म चाहिँ आत्मनिर्भर बन्न सक्छु भन्ने चाहिँ एउटा जोस र जाँगर चाहिँ ममा आएको छ। गर्न नसकिने चिज चाहिँ केही पनि रहेनछ। मान्छेलाई जहाँसम्म ज्ञान चाहिँ चाहिने रहेछ र तालिमहरू प्राप्त गर्न सक्यो भने चाहिँ जस्तोसुकै कामहरू पनि गर्न सकिने रहेछ भन्ने चाहिँ ममा एउटा आत्मविश्वास आएको छ। एक किसिमले भन्ने भने यो कृषकहरूको कार्यबोझलाई पनि घटाउनलाई मद्दत गरेको छ, कार्यक्षमता बढाउनलाई पनि मद्दत गरेको छ। अनि यो सबै कृषि यान्त्रिकरणले एउटा यो सबै नै जेन्डर मैत्री अथवा लैङ्गिक मैत्री छ। यो र महिलाहरूले पनि हाते ट्र्याक्टरहरू चलाएको देख्न सक्छौँ हामी गाउँमा जाँदाखेरि। तरकारी खेतीको लक्ष्य हुँदाहुँदै पनि आफ्नो आर्थिक कमजोरको अवस्थाले गर्दाखेरि म एकचोटि यो जुन लमजुङमा घुम्न जाँदाखेरि त्यहाँतिरको टनल यो प्लास्टिकको घरहरू देख्दा यति मन पर्थ्यो, यति इच्छा लाग्थ्यो म पनि यस्तो गर्नु सक्यो भने मेरो पनि त्यो ठाउँमा यस्तो परिवर्तन गर्नु सक्यो भन्ने चाहिँ मेरो मनमा सोचेको थियो। मलाई त धेरै खुसी छ सर। परिवर्तनमा पनि अब आर्थिकमा पनि परिवर्तन भएर आयो यो तरकारी खेती गरेपछि र आफू पनि आनन्द। त्यो पहिलाको खेतीमा जस्तो दुःख गर्नु पर्दैन यो टनलभित्र बस्यो आनन्दसँग काम गर्नु पायो। तरकारीबाट चाहिँ मलाई चाहिँ भन्ने हो भने अब बच्चाहरूलाई कपी पेन्सिल कपीहरू किन्न अलि धान कोदोहरू बोकेर जानु पर्थ्यो। त्यसबाट चाहिँ घर व्यवहार गर्न चाहिँ अलि सजिलो हल्का भएको छ। अब हामी टोयलेट जान्थ्यौँ आउँथ्यौँ साबुन पानीले हात त धुन्थ्यौँ, कसरी धुन्थ्यौँ नै थाहा हुन्थेन होइन। मिची त हात धुन्छौँ कसरी धुन्छौँ नै थाहा थिएन। अहिले चाहिँ अब त्यो स्टेप अनुसार चाहिँ मिच्नु पर्दो रहेछ भन्ने पनि बुझ्यौँ होइन। अनि त्यसै गरी अब खानाहरू चाहिँ छोपेर राख्ने त भन्थ्यो, अब छोपेर नराखेको पनि हुन्थ्यो, थाहा थिएन नि त पहिला। अनि अहिले भूकम्पपछि तालिम लिएपछि चाहिँ अब खानाहरू छोपेर राख्यो भने सुरक्षित हुँदो रहेछ, बासी खानाहरू खान हुँदैन रहेछ। अनि अब कुहिने फोहोरलाई एकातिर मोल बनाउने होइन, नकुहिने फोहोरलाई चाहिँ अब प्लास्टिकहरू जस्तै होइन सिसाको टुक्राहरूलाई छुट्टै राख्ने, प्लास्टिकको टुक्राहरूलाई छुट्टै राखेर चाहिँ अब घरभन्दा टाढा लगेर चाहिँ जलाउने फोहोरको होइन, फोहोरहरू प्लास्टिकलाई चाहिँ। अनि अब सिसाको टुक्राहरूलाई चाहिँ अलिक गहिरो खाल्टा खनेर पुरिदिने। त्यसरी भनिसकेपछि चाहिँ हाम्रो समुदायमा चाहिँ धेरै अब परिवर्तनहरू आएको छ। खानेपानी ल्याइसकेपछि चाहिँ हामीले त्यत्तिकै खान्थ्यौँ होइन, छोपेर नि राख्थेनौँ। पानीलाई चाहिँ छोपेर राख्नुपर्छ। अनि त्यसै गरी चाहिँ अब आफ्नो घरमा फिल्टर छ भने त फिल्टरमा छानेर खानुपर्छ। अनि छैन भने पानी चाहिँ उमालेर खानुपर्छ। अनि त्यसै गरी हामी चाहिँ सोडियस विधि भन्छौँ। अब त्यो सेतो बोतलमा चाहिँ भोरी पानी राखेर आधी नराखिकन भोरी पानी राखेर चाहिँ बिर्को लगाएर चाहिँ घाममा सुकाउनु, घाममा तताएर चाहिँ खानुपर्छ।
भूकम्प अगाडि भन्दा भूकम्प पछाडि चाहिँ धेरै 100मा 60-70% नै बढ्यो रे। त्यहाँ सुत्केरी हुन आउँछ अनि जाँच गर्न आउँछ, सल्लाह लिन आउँछ। अहिले चाहिँ महिलाहरूमाथि चाहिँ धेरै परिवर्तन भएको छ। किशोरीहरूले अहिले खुल्ला ठाउँमा, यस्तै खुल्ला ठाउँमा घाममा आफ्नो प्रयोग गरेको कपडाहरू सुकाउँछ, देख्छ। पहिला त्यस्तो थिएन। अहिले किशोरहरू नि खुलेर हेलबसमा अस्थायी सदनको लागि प्रस्ताव राख्न आउँछ अरे। मलाई मेरो सोचाइमा चाहिँ पैसा नभइ नै हिँड्छु। यो त केही छिनको लागि मात्र हो। बारबाग र म चाहिँ जिन्दगीभरि म रहन्जेल हुन्छ अनि मैले चाहिँ यो सेवा त अझ झन् बढी गर्छु।